मुसिकोट नगरपालिकामा माहुरी पालक कृषकहरूलाई उपहार स्वरूप मौरीका गोला सहितका घार उपलब्ध गराइएको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत मौरी पकेट समूहले 51 जना कृषकहरूलाई गोला सहितका घार उपलब्ध गराएको हो। गत 3 वर्ष अघि कृषि ज्ञान केन्द्र गुल्मीको सहयोगमा सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएसँगै त्यहाँका कृषकहरू व्यावसायिक रूपमा मौरी पालन गर्न सुरु गरेका छन्। मुसिकोट नगरपालिका अन्तर्गत 8 र 9 वार्डमा मौरी स्मार्ट कार्यक्रम लागू भएको छ। त्यहाँका 51 जना कृषकहरू समूहमा आबद्ध बनेर व्यावसायिक रूपमा आधुनिक तरिकाबाट मौरी पालनमा जुटेका छन्। समूहमा आबद्ध बनेका 1 जना कृषकको घरमा न्यूनतम 6 घार मौरी अनिवार्य रूपमा हुनुपर्दछ। 6 घार मौरी नभएको व्यक्ति समूहमा आबद्ध बन्न पाउँदैन। वरिपरि घना जङ्गलको बीचमा अग्लो र रापिलो ठाउँ भएका कारण पनि मालारानी माहुरी चरण क्षेत्रका लागि पनि निकै उपयुक्त मानिन्छ। त्यस क्षेत्रका मौरी पालक कृषकहरूलाई व्यावसायिक बनाउँदै उनीहरूको जीवनस्तर माथि उठाउने उद्देश्यले मुसिकोटमा मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। कृषि ज्ञान केन्द्र गुल्मी मार्फत आर्थिक वर्ष 77-78 सालिमे स्मार्ट कृषि गाउँ कार्यक्रमबाट मुसिकोट नगरपालिकाको 8-9 वडामा सञ्चालन भएको थियो। यसमा खास गरी प्रदेशको एउटा चाहिँ नि गौरवको आयोजना, कृषि क्षेत्रको गौरवको आयोजनाको रूपमा यसलाई लिइन्छ। 77-78 सुरु भएको 4 वर्षसम्म यो 2 वडामाका 50 घरधुरीहरूमा स्मार्ट कृषि गाउँ मौरीमा विशेष गरी सञ्चालन हुन्छ र हालसम्म कृषि ज्ञान केन्द्रबाट 1 वर्ष 50 लाख, 2 वर्ष 40 लाख, 3 वर्ष 30 र 4 वर्ष 25 लाखका दरले 1,45,00,000 यहाँ चाहिँ लगानी हुन्छ। तर कृषि क्षेत्रबाट बजेट विनियोजन हुन्छ, खर्च गर्ने हिसाबमा चाहिँ किसानको तर्फबाट 15% रकम आफूहरूले पनि उठाउनुपर्ने हुन्छ र खर्चको प्रकृति मूल्याङ्कन गरेर हामीले भुक्तानी दिने गरेका छौँ। सालिमे मौरी स्मार्ट कार्यक्रम मार्फत मौरी पकेट समूहमा आबद्ध बनेका 51 घरधुरीमा अहिलेसम्म 650 खाली र 300 गोला सहितका मौरीका घारहरू कृषकलाई निशुल्क रूपमा उपलब्ध गराइसकिएको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत मौरी पकेट समूहले 1 वर्षलाई आधार वर्ष, 2 वर्षलाई मौरी वृद्धि वर्ष, 3 वर्षलाई मह वर्ष र 4 वर्ष मौरी निर्यात वर्ष मनाउने गरी काम गर्दै आएको मौरी स्मार्ट कृषि कार्यक्रमका संयोजक प्रकाश मरासिनीले जानकारी सो समूहले यो वर्षलाई मह वर्ष भनेर मह उत्पादनमा केन्द्रित बनेको छ। सालिमे मौरी स्मार्ट कृषि गाउँमा अहिले 600 भन्दा बढी मौरीका गोला सहितका घारहरू रहेका छन्।